प्रश्न नम्बर 1 शिक्षक सेवा आयोग नियमावली 2057 कहिले राजपत्रमा प्रकाशित भयो? सही उत्तर 2057 7 महिना 24 गते। प्रश्न नम्बर 2 शिक्षक सेवा आयोग नियमावली 2057 हालसम्म कति पटक संशोधन भयो? सही उत्तर 10 पटक। प्रश्न नम्बर 3 शिक्षक सेवा आयोगमा शिक्षक अन्तर्वार्ताको लागि कति अङ्क छुट्याइएको हुन्छ? सही उत्तर 25 अङ्क। प्रश्न नम्बर 4 शिक्षक सेवा आयोगमा शिक्षक अन्तर्वार्तामा अनुभव बापत कति अङ्क प्रदान गरिन्छ? सही उत्तर प्रत्येक वर्षको 0.5 अङ्कको दरले बढीमा 5 अङ्क। प्रश्न नम्बर 5 शिक्षक अन्तर्वार्तामा शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिन्छ? सही उत्तर 5 अङ्क। अब अर्को प्रश्न जाउँ। शिक्षकले बढुवाको सम्भाव्य उम्मेदवार बन्न कति शैक्षिक सत्र स्थायी नोकरी गरेको हुनुपर्दछ? सही उत्तर 5 शैक्षिक सत्र। प्रश्न नम्बर 8 प्रावि निमावि र मावि तहको प्रथम र द्वितीय श्रेणीको रिक्त पद के को आधारमा बढुवाद्वारा पूर्ति गरिन्छ? सही उत्तर 25% आन्तरिक प्रतियोगिता र 75% कासमूको आधारमा। प्रश्न नम्बर 9 बढुवा सिफारिस उपर उजुरी पुनरावलोकन गर्ने म्याद कति दिन हुन्छ? सही उत्तर बढुवा नियमावली प्रकाशन भएको 35 दिनभित्र। बढुवा नामावली प्रकाशन भएको 35 दिनभित्र। प्रश्न नम्बर 10 आयोगले कति दिनभित्र उजुरी पुनरावलोकन गर्दछ? सही उत्तर उजुरी गर्ने म्याद सकिएको 90 दिनभित्र। प्रश्न नम्बर 11 यदि उजुरी झुट्टा ठहरेमा कति अङ्क घटाइन्छ? सही उत्तर पहिलो पटक भए 2 अङ्क, दोस्रो पटक भए 3 अङ्क। प्रश्न नम्बर 12 शिक्षक बढुवामा नोकरीको ज्येष्ठता बापत कति अङ्क छुट्याइएको हुन्छ? सही उत्तर 35 अङ्क। अब कति अङ्क छुट्याइएको भन्नाले अब प्रदान गरिन्छ या छुट्याइएको भनौँ न। प्रश्न नम्बर 13 शिक्षक बढुवामा शैक्षिक योग्यता बापत कति अङ्क छुट्याइएको हुन्छ या प्रदान गरिन्छ? सही उत्तर 20 अङ्क। प्रश्न नम्बर 14 शिक्षक बढुवामा तालिम बापत कति अङ्क छुट्याइएको हुन्छ अथवा प्रदान गरिन्छ? सही उत्तर 10 अङ्क। प्रश्न नम्बर 15 शिक्षक बढुवामा कार्य सम्पादन बापत कति अङ्क छुट्याइएको हुन्छ अथवा प्रदान गरिन्छ? सही उत्तर 35 अङ्क। प्रश्न नम्बर 16 शिक्षक बढुवामा कार्य सम्पादन बापत विद्यार्थीले प्राप्त गरेको उपलब्धि बापत कति अङ्क छुट्याइएको हुन्छ? 15 अङ्क प्रत्येक वर्ष 3 अङ्कको दरले। सही उत्तर 15 अङ्क प्रत्येक वर्ष 3 अङ्कको दरले। प्रश्न नम्बर 17 शिक्षक बढुवामा कार्य सम्पादन अन्तर्गत कार्यामूलक अनुसन्धान बापत कति अङ्क प्रदान गरिन्छ या छुट्याइएको हुन्छ? सही उत्तर 5 अङ्क प्रत्येक वर्ष 1 अङ्कको दरले। प्रश्न नम्बर 18 शिक्षक बढुवामा कार्य सम्पादन अन्तर्गत विशेष जिम्मेवारी बापत कति अङ्क प्रदान गरिन्छ या कति अङ्क छुट्याइएको हुन्छ? सही उत्तर 5 अङ्क प्रत्येक वर्षको 1 अङ्कको दरले। प्रश्न नम्बर 19 शिक्षक बढुवामा सुपरिवेक्षक र पुनरावलोकन समितिले गरेको कासमूको लागि कति अङ्क छुट्याएको हुन्छ? सही उत्तर 10 अङ्क। सुपरिवेक्षकले 8 आधारमा अङ्क प्रदान गर्छ
8 अङ्कमा 6 अङ्क र पुनर्वलोकन समितिले 4 अङ्क। यसको क्वेसन फेरि सुन्नुहोस्। शिक्षक बढुवामा सुपरिवेक्षक र पुनर्वलोकन समितिले गरेको कामको लागि कति अङ्क छुटेको हुन्छ भन्ने छ। यसको सही हो 10 अङ्क। तर 10 अङ्कमा पनि यहाँनिर सुपरिवेक्षकले 8 आधारमा 6 अङ्क प्रदान गर्छ र पुनर्वलोकनले समितिले 4 अङ्क प्रदान गर्छ। प्रश्न नम्बर 20 कार्य सम्पादन मूल्याङ्कनको आधारहरू कतिवटा छन्? सही उत्तर हो 8 वटा। प्रश्न नम्बर 21 कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनद्वारा गरिने बढुवाको निम्ति प्राथमिक तहका तृतीय श्रेणीमा कति वर्ष कार्य अनुभव गरेको हुनुपर्नेछ? सही उत्तर हो 10 वर्ष। प्रश्न नम्बर 22 कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनद्वारा गरिने बोडा सम्बन्धी प्राथमिक, द्वितीय तथा निमावित तृतीय श्रेणीका लागि कति वर्ष हुनुपर्दछ? सही उत्तर हो 12 वर्ष। प्रश्न नम्बर 23 कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनद्वारा गरिने बौडो सम्बन्धी निमावित तथा मावित तृतीयको लागि कति वर्ष काम गरेको हुनुपर्दछ? सही उत्तर हो 15 वर्ष। प्रश्न नम्बर 24 कार्य सम्पादन तथा अनुभवको मूल्याङ्कनद्वारा गरिने बढुवा सम्बन्धी मावि द्वितीय श्रेणीको लागि कति वर्ष काम गरेको हुनुपर्दछ? सही उत्तर हो 18 वर्ष। प्रश्न नम्बर 25 विश्वविद्यालय अनुदान आयोगमा जम्मा कति सदस्य रहन्छन्? सही उत्तर हो 11 जना। प्रश्न नम्बर 26 विश्वविद्यालय अनुदान आयोग ऐन 2050 कहिलेदेखि लागू भयो? सही उत्तर हो 2050 8 महिना 7 गते। प्रश्न नम्बर 27 विश्वविद्यालय अनुदान आयोगमा मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? सही उत्तर हो 4 वर्ष। यसमा फेरि पुनः मनोनित हुन सक्ने पनि व्यवस्था रहेको छ। प्रश्न नम्बर 28 विश्वविद्यालय अनुदान आयोगको बैठक कति समय बस्नेछ? यसको सही उत्तर हो महिनाको कम्तीमा पनि एक पटक। प्रश्न नम्बर 29 विश्वविद्यालय अनुदान आयोगको लेखा परीक्षण कसबाट हुन्छ? विश्वविद्यालय अनुदान आयोगको लेखा परीक्षण कसबाट हुन्छ? सही उत्तर हो महालेखा परीक्षकको विभागबाट। प्रश्न नम्बर 30 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 कहिले प्रकाशन भयो? सही उत्तर हो 2045 7 महिना 28 गते। प्रश्न नम्बर 31 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045 को पहिलो संशोधन कहिले भयो? सही उत्तर हो 2050 2 महिना 27 गते। प्रश्न नम्बर 32 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको गठन कति सदस्यको हुन्छ? सही उत्तर हो 24 सदस्य। प्रश्न नम्बर 33 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको अध्यक्ष को रहन्छ? सही उत्तर हो शिक्षा मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 34 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको सदस्य सचिव को रहन्छ? सही उत्तर हो परिषदका कर्मचारीहरूबाट नेपाल सरकारले तोकेको व्यक्ति। प्रश्न नम्बर 35 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सभाको मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? सही उत्तर हो 4 वर्ष। प्रश्न नम्बर 36 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा जम्मा कति सदस्य रहन्छन्? सही उत्तर हो 9 जना।
प्रश्न नम्बर 37 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको अध्यक्ष को रहन्छ? सही उत्तर हो मन्त्री वा राज्य मन्त्री। प्रश्न नम्बर 38 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सदस्य सचिव को रहन्छ? सही उत्तर हो परिषदका कर्मचारीहरूबाट सरकारले तोकेको व्यक्ति। अब अर्को प्रश्न प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदमा मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? सही उत्तर हो 4 वर्ष। यसैको प्रश्न नम्बर 41 अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 कहिले प्रमाणीकरण भयो? सही उत्तर हो 2075 असोज 2 गते। प्रश्न नम्बर 42 500 जनासम्म विद्यार्थी भएको निजी विद्यालयले कति प्रतिशत विद्यार्थीहरूलाई निःशुल्क शिक्षा प्रदान गर्नुपर्दछ? सही उत्तर हो कम्तीमा 10%। प्रश्न नम्बर 43 500 देखि 800 जनासम्म विद्यार्थी भएको निजी विद्यालयले कति प्रतिशत विद्यार्थीहरूलाई निःशुल्क शिक्षा प्रदान गर्न आरक्षण गर्नुपर्दछ? सही उत्तर कम्तीमा 12%। प्रश्न नम्बर 44 800 भन्दा बढी विद्यार्थी संख्या भएका निजी विद्यालयहरूले कति प्रतिशत विद्यार्थीहरूलाई निःशुल्क शिक्षा प्रदान गर्नुपर्दछ? सही उत्तर हो कम्तीमा 15%। प्रश्न नम्बर 45 बालबालिकाले भर्ना गर्न इन्कार गरेमा वा लिखित जानकारी नदिएमा र पुनः भर्ना गर्न इन्कार गरेमा वा स्थानान्तरण प्रमाणपत्र दिन इन्कार गरेमा कति कसुर तथा जरिमा लाग्दछ? सही उत्तर रु 5,000 सम्म। प्रश्न नम्बर 46 विद्यार्थीहरूले निष्कासन गरेमा वा आधारभूत शिक्षा प्राप्त गर्न वा परीक्षा दिन रोक लगाउने वा वञ्चित गरेमा र दफा 16 बमोजिम परम्परागत शिक्षा विपरीतका कुनै कार्य गरेमा कति कसुर तथा जरिवानाको व्यवस्था छ? सही उत्तर रु 3,000 सम्म। प्रश्न नम्बर 47 दफा 27 निजी विद्यालयमा दफा 27 विपरीतको कुनै कार्य गरेमा कसुर तथा जरिवानाको कस्तो व्यवस्था छ? सही उत्तर बिगो बमोजिमको रकम वा 25,000 रुपैयाँ मध्ये जुन बढी हुन्छ सो रकम। यो निजी विद्यालयको सन्दर्भमा। प्रश्न नम्बर 48 राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 कहिले प्रमाणीकरण भयो? सही उत्तर 2075 11 महिना 10 गते। प्रश्न नम्बर 49 चिकित्सा शिक्षा आयोगमा जम्मा कति सदस्य रहन्छन्? सही उत्तर 29 जना सदस्य रहन्छन्। प्रश्न नम्बर 50 चिकित्सा शिक्षा आयोगको अध्यक्ष को रहन्छ? सही उत्तर प्रधानमन्त्री। प्रश्न नम्बर 51 चिकित्सा शिक्षा आयोगको सदस्य सचिव को रहन्छ? सही उत्तर आयोगको वरिष्ठ कर्मचारी। प्रश्न नम्बर 52 चिकित्सा शिक्षा आयोगको मनोनित सदस्यहरूको पदावधि कति हुन्छ? सही उत्तर 4 वर्ष। प्रश्न नम्बर 53 चिकित्सा शिक्षा आयोगको कार्यकारी समितिको अध्यक्ष को रहन्छ? सही उत्तर आयोगको अध्यक्ष। प्रश्न नम्बर 54 अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 मा कति परिच्छेद छन्? सही उत्तर 7 वटा परिच्छेद। प्रश्न नम्बर 55 अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को परिच्छेद 2 मा के को व्यवस्था छ?
सही उत्तर हो शिक्षामा नागरिकको पहुँच र राज्यको दायित्व। प्रश्न नम्बर 56 अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी व्यवस्था ऐनको कति परिच्छेद छ? यहाँनिर अनिवार्य तथा निशुल्क शिक्षा ऐन सम्बन्धी व्यवस्था ऐनको कति परिच्छेदमा छ? सही उत्तर हो परिच्छेद 3 मा। प्रश्न नम्बर 57 अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को परिच्छेद 4 मा के सम्बन्धी व्यवस्था छ? सही उत्तर हो मातृभाषामा दिने शिक्षा तथा विद्यालय सञ्चालन। प्रश्न नम्बर 58 अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को परिच्छेद 5 मा के छ? के को व्यवस्था छ? सही उत्तर हो शिक्षाका लागि बजेट विनियोजन तथा अनुदान। प्रश्न नम्बर 59 अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 को परिच्छेद 6 मा के को व्यवस्था छ? सही उत्तर हो कसुर तथा जरिवाना।